बाल्यकाल र वैश्यको कुरा, बीचमा भेटिएपछि सहयात्राका कुरा, वैवाहिक जीवनपछि भोगिएका सुख दुःखका कुरा, कति इच्छाहरू बनेका होलान अपुरा, हरेक पल बढाउन खोज्छन् सहयात्रीलाई माथि। यो हो कार्यक्रम मेरो जीवन साथी, मेरो जीवन साथी मात्र नमस्ते टेलिभिजनमा। नमस्कार दर्शकबिन, आज पनि उपस्थित भइसकेका छौँ तपाईँलाई। यो कार्यक्रम मेरो जीवन साथी र मेरो जीवन साथी तपाईँ नमस्ते टेलिभिजनको पर्दा साथी www.namastetelevision.com.np पनि संसारभर हेर्न सक्नुहुन्छ। कार्यक्रम मेरो जीवन साथीमा आज पनि उपस्थित भइसकेको छु म हुँ तपाईँको त्यही मनको मान्छे दुर्गा बास्तोला। र कार्यक्रम मेरो जीवन साथीमा हामीले जीवन र अन्तरङ्गका कुराकानी गर्छौँ, विशेष गरेर यो व्यवसायमा रहेर एउटा सफल जोडीलाई ल्याएर हामी कुराकानी गर्छौँ। जीवन के हो र जीवनमा एउटा जीवन साथीलाई कसरी एउटा सफल जीवन बनाउन सकिन्छ भन्ने कुराकानी गर्ने गर्छौँ। आज पनि मैले यस्ता अतिथि लिएर आएको छु जो समाजसेवी अथवा समाजमा धेरै अग्रसर हुनुहुन्छ, हरेक क्रियाकलापमा अग्रसर व्यक्तित्व हुनुहुन्छ। उहाँहरूसँग आज कार्यक्रममा रहेर भलाकुसार गर्नेछु। उहाँ हुनुहुन्छ शान्ता घर्ती, साथै हर्कबहादुर घर्ती। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई। हजुर नमस्ते। केमा व्यस्त हुनुहुन्छ अहिलेदेखेर? त नर्मली म व्यवसाय गर्छु अनि त्यतैतिर व्यस्त छु र एउटा रिटायर लाइफ र त्यसले गर्दाखेरि नर्मली टाइम पास गरिरहेको छु अहिले। रिटायर लाइफ र व्यवसायमा कतिको फरक हुँदो रहेछ सर? अलिकति फरक छैन, नर्मली भिन्नता हुने रहेछ। यसले कि हामीहरू रिटायर लाइफभन्दा पनि फौजी उसको मान्छेहरू सिधा कन्सेप्टको हुने र यहाँ व्यवसायमा कहीँ कुराहरू उतार चढावहरू गर्नुपर्दाखेरि यो समाजमा गर्नलाई केही गाह्रै हुने रहेछ, तब पनि म्यानेज गरिरहेको छु। म्यानेज गरिराख्नु भएको छ। सरले कति सालमा जागिर खानुभयो? मैले जागिर खाएको 17 वर्ष केही दिन भएको थियो, 17.5 वर्ष। 17.5 वर्षमा जागिर खानुभयो जब इन्डियन आर्मी आर्मीमा जागिर खानुभयो। हजुर। भनेपछि अहिले यतिखेर रिटायर भएर बस्नु भएको छ, कति वर्ष रिटायर भएको सर? रिटायर भएको 8 वर्ष भयो। 8 वर्ष भइसक्यो रिटायर। कतिको सुख दुःख हुँदो रहेछ फौजीमा, जब कि आफ्नो देश छोडेर अर्को देशको लागि फौजी भएर जाँदाखेरि, होइन, आफ्नो देश जो नेपाललाई छोडेर अब इन्डियन आर्मीमा जाँदा उनीहरूको नुन पानी खाँदाखेरि कतिको गाह्रो हुँदो रहेछ त्यतिखेर चाहिँ? यतिखेर गाह्रो भन्ने त कहीँ धेरै छ, गाह्रो मुस्किलहरू अनि त्यस्तो कुराहरू सबै दुःखलाई बिर्सिएर अनि मतलब आफ्नो फ्युचर, आफ्नो फ्यामिली बालबच्चाहरूलाई सम्झिएर तमाम कुराहरूलाई बिर्सिएर मान्छेहरू देश विदेशमा गएर यसरी समर्पित भएको छ। हामीहरू हाम्रो एउटा बाध्यता भनौँ या हाम्रो नेपालको माहौल या परिवेशै त्यस्तो भएको कारणले गर्दाखेरि हामी यो सदियौँदेखि या वर्षौँ वर्ष पहिल्यैदेखिको हाम्रो इतिहासले हेर्नुभयो भने नि मान्छेहरू ए हामी नेपालीहरू बाहिर जानलाई बाध्य छौँ र त्यो पनि इन्डिया आर्मीमा जाँदाखेरि मेरो एउटा भाग्य पनि हो अनि दुःख त धेरै छ, त्यसलाई त अब कसरी वर्णन गरौँ, फेरि पनि दुःख दुःखै छ। दुःखका सुखका कुरा अझै गरौँला। म थोरै प्रसङ्ग जोड्न चाहन्छु। आज एउटा सफल जोडी हुनुहुन्छ, भर्खरैको जोडी जस्तो देखिन्छ देख्दा पनि, एउटा भनौँ न बाबु नानी पनि ठुला भइसकेका छन्, यति खुसी पनि हुनुहुन्छ। त्यो जोडीको भेट चाहिँ कसरी भयो, शान्ता म्यामको र अर्को सरको भेट चाहिँ? जसले भने पनि होइन, हाम्रो भेट चाहिँ अब सानै बेला हो, त्यति बेला त 7-8 पढ्ने भनेको 16 त्यति बेलाको, त अहिलेको उमेर चाहिँ ठुलै भनिन्छ। अहिलेको बाबु नानीले अब एसएलसी पास गरिसकेको छन् 15-16 वर्षमा, हामी चाहिँ 15-16 वर्षको बेलालाई त्यति बेला सानो पढाइ थियो, त्यसो भएर सानै भन्नुपर्छ। स्कुलदेखि नै हो म चाहिँ चिन्जान, स्कुलदेखि नै चिन्जान भएको। हजुरहरूको अझ लभ एरेन्ज बिहा भनिन्छ अझ मान, किनभने कि स्कुलमा देख्दा देख्दै लभ परे हो, अब पहिलाको लभ, अब अहिलेको लभ जस्तो पहिलाको लभ थिएन, होइन, किनभने अहिले अहिले दुनियाँ भयो, फेसबुक सञ्जालदेखि लिएर सामाजिक सञ्जालहरू धेरै गर्दाखेरि धेरै नजिक भयो। म्यामले सुरुमा फर्स्ट टाइम सरलाई देख्दा चाहिँ कस्तो लाग्यो, कहाँ देख्नुभयो, कस्तो रूपमा देख्नुभयो? पहिला सुरुमा देख्दा त त्यही एउटा कार्यक्रममा नै देखेको हो, देख्दामा त्यति बेला अब राम्रो नराम्रोको कुरा भन्दा पनि सिर्फ फलानाको दाई अरे अनि इन्डिया लाउरे अरे के सबै साथी मार्फत अरे फलाना भने दाई भनेपछि भाइलाई चिन्नु भएको थियो, भाइलाई चिन्नेको, भाइ र म सँगै पढेको कारणले, सँगै स्कुलमा पढ्नु हुन्थ्यो, अनि फलानाको दाई
अनि इन्डिया लाग्यो अरे पहिला छुट्टी आएको अरे भनेर उहाँको नजिकैको एकजना मेरो साथी उहाँहरूको बहिनी पऱ्यो छिमेकी उहाँले फलानाको दाई हो नि त हेर त भन्नु हो उहाँलाई चिनाउनुले फेरि अब फलानाको मेरो दाई र उहाँसँगै पढेको कारणले फलानाको बहिनी भएर उहाँ नै बोल्न आउनु भयो ए बोल्न आउनु त्यतिखेर फर्स्ट टाइमै भेट भयो पहिलोचोटि भेट्दै बोल्नुभयो पहिलोचोटिमै के बोलेर के भनेर बोलाउनु भइहाल्छ ए होइन नानी त फलानाको बहिनी र मेरो दाई अर्जुन हुनुहुन्थ्यो माइलो चाहिँ दाई र उहाँ साथी भएको अनि अर्जुनको बहिनी हो रहेछ नि त नानी त भन्नुभयो हो भन्ने त्यति सकियो त्यति कुरा भएन भएन अनि त्यसपछि दोस्रो कुरा चाहिँ दोस्रो कुरा चाहिँ त्यस पछाडि त्यही साथी मेरो कमला हो नाम पनि उनको कमला थापासँग सरले चाहिँ एउटा चिठी पठाउनु भयो चिठी पठाउनु भयो त्यहाँबाट अब एक्लै एक्लै अहिले चाहिँ मोबाइलमा बोल्ने चलन थिएन दुई चारजना साथी जम्मा भएर लु त्यसो भए पठाउँ न त हामी पनि रिप्लाई गरौँ पठाउँ तैँले लैजाने भएपछि भनेर पठाइएको त्यो याद छ म्यामलाई सुरुमा चिठीमा के लेखेर आएको थियो मलाई त त्यो ठ्याक्कै चिठीमा यस्तो यो लेखेको थियो भन्ने चाहिँ याद छ सम्बोधन हुन्छ नि पहिला त खाममा पहिला चिठी पठाइन्थ्यो सम्बोधन लेख्थ्यो नि मेरो प्रिय साथी होइन प्रिय साथी भनेर आएको थियो कि साथी भनेर सम्बोधन गर्नु नाम लेख्नु भएको थियो कि नाम चाहिँ लेख्नु भएको थियो प्रिय साथी शान्ता भनेर लेख्नु भयो सबै तपाईँलाई त्यो अरू चिठीको त कुरा याद भयो तपाईँले के भनेर पठाउनु भएको छ हजुरले पढेकै त जम्मा सातमा पढ्नु भएको थियो सरलाई याद छ के भनेर पठाउनु भएको थियो ए त्यस्तो त ठ्याक्कै त्यो कुराहरू त याद भयो अनि म्यामले पठाउनु भएको थियो रिप्लाई त आयो त्यसपछि रिप्लाई के भनेर आएको थियो याद छ त्यस्तो सबै कुराहरू जाने याद छैन त्यही हो ऊ जाने बेला चाहिँ जस्तो हाजिर हुन जाने बेला भएको थियो मेरो त्यतिखेर चाहिँ एक दिन मेलामा भेट गर्नु भनेर गएको थिएँ म एकदम ढिलोसम्म पनि प्रतीक्षा गरेर भेटेँ भेट्न त भोलिपल्ट म जाने म्यामले कुराइदिनु भयो मतलब कि उनीहरूको नि त अब असारको बेला थियो खेत भ्याउनु पर्ने या रोप्नु रोपाइँको बेला थियो त्यसले गर्दा साथीहरूसित नि एकछिन उलिनु पऱ्यो अनि यसले गर्दा अलि ढिलै भयो यो अब जस्तो प्रेम प्रस्ताव कुरा आयो चिठीको आदान प्रदान भएछ कतिवटा चिठी पछि बल्ल प्रेम प्रस्तावको कुरा निक्ल्यो यति राम्रो कि त्यति बेला साडी लगाएर भाउजूहरूको फोटो खिच्नलाई स्वेटर भन्ने त्यति बेला हाम्रो चलन थियो गाउँमा पुरा युके स्वेटर लाएर तल पेटिकोट होइन कि हामीले स्कर्ट भन्थ्यौँ त्यति बेला स्कर्ट बाहिर साडी लगाएर यति राम्रो फोटो पठाइयो अहिले पनि छ फोटो चाहिँ त्यति बेला मै राम्री थिएँ होला फोटो खिच्दा त म्याम टाढै जानु पर्थ्यो होला स्टुडियो जानु पर्थ्यो होला अहिले जस्तो मोबाइल थिएन होला त्यतिखेर फोटो चाहिँ त्यति बेला राम्री थियो उहाँको फोटो आउँदा त्यो लाउरेला मात्रै रुचाएको होला मान्छेलाई होइन एकदम साँच्चै भन्दा त्यो एउटा लाउरे भनेर त्यो रुचाएको फोटो चाहिँ त्यस्तो पठाउनु भएको थियो मेरो फोटो चाहिँ यति राम्रो होइन कि त्यतिखेर म्याम 24 वर्ष होइन 26 वर्ष पहिला नि 26 वर्ष पहिला त्यो फोटो खिच्न जाने भनेपछि त पहिला अब भनौँ न मेकअप यताउति कपडा सपडा लगाएर टाढा जानु पर्थ्यो नि त त्यतिखेर साडी झोलामा राख्यो किताब झोलामा राख्यो गयो स्कुल नगइकन फोटो खिच्न गइकन स्कुल चक्कर अर्को भएपछि त स्कुलै गइएन स्कुल अनि थाहा भएन घरमा थाहा नदिने घरमा थाहा दिए त फेरि खेरि केटाकेटी पढ्ने बेलामा त्यता हिँडे मैले त ए भनेपछि थाहा नदिकन गएर फोटो खिचेर फोटो निकालेर फोटो पठाउनु भयो पठाइयो अनि सरले कस्तो फोटो पठाउनु भएको थियो सुरुमा सरको त त्यो भर्खर भर्खरै भर्ती हुँदाको होला यता यसो टी सर्ट गरेर ट्रेनिङको बेलाको थियो मान्छे है देखेका मान्छे आएन क्या त्यो लाउरे रुचा मान्छे मात्रै अनि ठिकै ठिकैको थियो फोटो चाहिँ दुईजनामा प्रेम प्रस्ताव चाहिँ पहिला कसले राख्नुभयो त्यस्तै हो त्यस्तै लभ त्यही भएर मैले भन्न खोजेँ कि अहिलेको लभ होइन कि त्यो त्यति बेलाको होइन अब जाहेर त म तिमीलाई माया गर्छु अथवा तिमीलाई मन पराउँछु बिहा गरौँ भन्ने त प्रस्ताव त आयो नि होइन त्यस्तो त्यस्तै आएन सिर्फ अब एकैचोटि बिहा गर्ने बिहा गर्न चाहिँ आउनु है मलाई त फेरि अन्त दिने कुरा छ हाम्रो फेरि लाउरेमा अर्को लाउरे आयो भने त हाम्रो घरमा पनि दाजु बुवा सबैजना लाउरे भयो क्या तर दाईहरूको भन्दा सबैभन्दा मेरो ठुलो दाईभन्दा मात्रै हो दुइटा दाईभन्दा पहिला मेरो बिहा भएको बिहा हुने कुरा भइराखेको थियो 8 पढेपछि 7 पढेपछि त गाउँमा बिहा गरिहाल्ने होइन घर राम्रो पर्यो भने पढाइदिन्छन् नत्र भने पढ्दैनन् इन्डिया लैहाल्छन् काठमाडौँ लैहाल्छन् नेपाल आर्मीलाई दिए पनि अब भाउजू पनि बिहा गरे सँगसँगै जाने चलन
भन्छ नि तपाईँले बोलाउनु भयो बिहा गर्न आइज भनेर? त्यो त मैले जाने बेलामै जो जान भन्दा अगाडि आउनु भयो भेटियो नि त हामी त्यति बेलै आउनु होला फलान ठाउँमा कुरा आइरहेको छ होइन त्यहाँ हुन नि सक्छ त्यसो भएर आउनु होला चाहिँ त मैले अनि त्यति भनेपछि कति टाइममा आउनु भएको थाहा छैन मैले चाहिँ म आफैले चाहिँ त्यति भनेकै हो चिठीमा लेखेर पठाउनु भयो होइन मुखै भेटेर भेटेरै भेटेरै भनेको नि त्यति त भनेपछि त्यो जो कि बिहा भन्दा अगाडि कतिचोटि भेट्नु भयो याद छ? सुरुमा त भेट भयो त्यति सोध्नु मात्रै भयो के भएन दोस्रो चोटि भेट्दाखेरि कति टाइमसम्म बस्नु भयो? एक घन्टा डेढ घन्टा आधा घन्टा बिस मिनट कुर्ना टाइम धेरै बेर कुरेर बसियो तर बोलचाल चाहिँ त्यति भएन के बोलचाल हुन्थ्यो त्यो चिठीमा पो लेखिदियो हुन्थ्यो भेट हुँदा त डर लागिहाल्थ्यो डर लागिहाल्थ्यो त्यो भेट्न आउँदा सुरुमा के लाएर आउनु भएको थियो सर? सर खै के लाउनु भएको थियो यस्तै लाउनु भएको थियो होला सरलाई याद छ म्यामले के लाएर आउनु भएको थियो? ए ऊ त काम गर्ने मतलब खेत रोप्न आएको नर्मल्ली ड्रेस नै बिउ रोप्ने भन्दाखेरि भ्याएर सुरुमा आउँदाखेरि अब सर त कुरेर बस्नु भएको थियो हजुर आउनुभयो पहिला तपाईँले बोल्नुभयो या सर बोल्नुभयो? के भनेर बोल्नुभयो? साथीले छोडेर जान्छन् कि भन्नु भयो अब गए पनि एकछिन अब बोल्नै पऱ्यो भने अब कहाँ यस्तो घम्सा घम्सी बोल्न सकिन्थ्यो त नि त्यही एउटालाई पनि त पाँच मिनट जति त कुर्न पऱ्यो होइन एउटा शब्द सुन्नु पाँच मिनट कुर्नु एउटा शब्दलाई तपाईँले के रिप्लाई भनेर दिनुभयो? अब गएछन् भने अलि माथि छन् पुर्याउनु जानु होला भने नि पुर्याउनु जानु होला भने अब जब भेट भइसक्यो त्यसपछि त्यहाँबाट छुट्टिनु भयो त्यसपछि सर माग्न घरमा आउनुभयो सर एक्लै आउनुभयो सरलाई कतिको अप्ठ्यारो भयो घरमा एक्लै माग्न जाँदाखेरि अब एकैचोटि छोरीले भनेर अब कोही अब भनौँ न पहिला अहिले अहिलेसम्म मान्छेहरू आफ्नो गार्जियन लिएर जान्छन् होइन घरबाट मान्छे लिएर गएर आफू पछाडि बसेर सब कुरा गर्छन् अब तपाईँले एकैचोटि सिधै जाँदाखेरि कस्तो भनौँ न कस्तो फिल भयो अथवा कसरी माग्नु भयो कसरी सुरुवात गर्नुभयो कसलाई भेट्नुभयो? यो हाम्रो घर चाहिँ पहिल्यै यति धेरै टाढा होइन नचिनेको गाउँ नचिनेको ठाउँ भए भए अप्ठ्यारो हुन्थ्यो होला र एउटा मेरो तलमा मेरो जस्तो कोही दिदीहरू मतलब मेरो दाई भान्दाईहरूको या भान्जी दिदीको कारणले गर्दाखेरि नजदिकै उहाँहरूको घर मेरो दिदीहरूको नजदिकै हुनाको कारणले गर्दाखेरि र पहिल्यैदेखि आमाहरूलाई थाहा भएको उहाँको कुरा के अरे उसको कुरा अनि त्यसले गर्दा मलाई त्यति धेरै अप्ठ्यारो भएन बेलुका बेलुकाको बेला थियो अनि गएँ बास बस्नै भनेर गएँ उनले पहिल्यै प्रस्ताव थियो कि आउनु भनेर अनि गएँ त्यसैको लागि होला भनेर अरू कोही पनि मान्छेहरू या मैले मतलब उसले त प्रस्ताव गरेको थिएँ पहिल्यै प्रस्ताव गरेको थिएँ त्यही कुरा आमालाई बाबालाई त भनिसकेको थियो दाईहरू हुनुहुन्थेन दाईहरू कोही एउटा त्यतिखेर प्रहरीमा हुनुहुन्थ्यो अनि एकजना जाने काठमाडौँतिर व्यवसाय गर्नुहुन्थ्यो अनि ठुल्जेठान जाने आर्मीमा हुनुहुन्थ्यो अनि घरमा त सिर्फ बाउ छोरी अनि आमा मात्रै भयो तिनजना मात्रै हुनुहुन्थ्यो र त्यसले गर्दा मलाई नि अप्ठ्यारो भएन अनि गएँ गएर खानासाना खाइयो र बेलुका सुत्ने बेला भइसक्यो अनि कुराकानीहरू भएन अनि गाउँमा को आछ के आछ नयाँ मान्छे आउँदा चियो चढ्छ या कोही आछ भन्ने हुन्छ नि त्यतिखेर कुराकानीहरू भएन जतिखेर बेलुका अब सुत्ने भन्ने कुरा लागेपछि र मलाई एउटा रुम के अरे पाएको थिएँ मैले अनि त्यहाँ रुममा गएपछि त्यहाँबाट बल्ल बा उहाँ के अरे उसको अहिले ससुराजी ससुरा आउनुभयो अनि के हो कसो भन्ने कुरा गर्दै ल बोलाउनुहोस् त्यसो भने नानीलाई राखेर कुरा गरौँ भनेर अनि कुरा भयो तपाईँले सिधै म तपाईँको नानी मन पर्यो ए होइन मतलब नानी मन पर्यो भन्ने कुरै भएन कि पहिलेदेखि अब चलिराखेको चिठीहरू आउने जाने गाउँमा त पहिला के थियो भन्दा हुलाकीले चिठी ल्याउँथ्यो नि त होइन र हुलाकीले चिठी ल्याउँदाखेरि अहिलेको जस्तो सजिलो थिएन हुलाकीले ल्याएपछि चिठी अनि हुलाकीबाट चिठी पठाउने हुलाकीबाट चिठी आउँथ्यो होइन र अनि त्यो फेरि गाउँकै मान्छे थियो हुलाकी पनि उनीहरूकै दाई मेरो जेठान पढ्नुहुन्थ्यो उहाँ थियो अनि उहाँ आएपछि अलिकति फेरि ड्रिङ्क्सहरू गर्नुहुन्थ्यो उसले गर्दाखेरि कोही साथीहरूलाई या कोही साथीलाई दिँदाखेरि कोहीले कहिले बदमासी पनि हुने खोलिदिएर पढिदिनु पनि यति धेरै सेपरेटली तरिकाले हुन्थेन होइन नर्मल्ली काटेर पढ्यो अनि फेरि चिप्काएर पनि दिने कुराहरू नि भयो र त्यस्तो यस्तो कुराहरूले गर्दाखेरि हामीलाई धेरै
अप्ठ्यारो चाहिँ परेन कुराहरू अगाडि बढाउन. म तपाईँको छोरी माग्न आएको यताउति भन्ने कुराहरू पनि भएन. रह्यो कुरा कि कस्तो तरिकाले बिहा गर्ने सबै रेडी प्री प्लानै भएर गयो. हजुर ए ल अब यो छोरी नै अब उसको बुवा नै मन पर्यो अब बुहारी बनाउनु पर्यो भन्ने घरमा नि भयो. ल अब ज्वाइँ बनाउनु नि पहिले फिक्स भएन. हजुर कसरी भयो बिहा चाहिँ? अनि ल अब त्यहाँबाट म गएँ के अरे अनि त्यसपछि म गएपछि फेरि सासूले त्यही भन्नुभयो अब कोही मान्छे राख्नुपर्छ भने या ल्याउनुपर्छ भने लिएर आउनुहोस् नत्र भने यसरी टिका डाल मतलब एउटा टिका लाउने भन्ने चलन छ नि त. अहिले यतिखेर त टिका नभइकन के अरे एरेन्जमेन्ट एङ्गेजमेन्ट के भन्छ होइन तर त्यतिखेर एङ्गेजमेन्टहरू केही पनि नभइकन ल टिका लाउने भन्ने चलन थियो अरे टिका लाउनु भनेर फेरि टिका लाउने बेला पनि म एक्लै गएँ टिका लाउनु पर्ने किन अरूलाई चाहिँ कसैलाई पनि लैन कि मैले घरबाट एक्लै गएँ म अनि त्यसपछि घर गएँ उहाँ गएँ अनि टिका लाउनलाई फेरि उहाँ पनि त्यस्तै अलिक दुविधै पऱ्यो. मेरो भान्जी दिदी त्यहीँ हुनुहुन्थ्यो अनि दिदीलाई ले चाहिँ थाहा पाउनु भयो मेरो उता ससुरालीतिरकोबाट पनि नाता लाग्ने यता मेरोबाट पनि भान्जी दिदी पर्ने अनि त्यही भएर अरू कोही भएन ल नानी तिमी नै भाउ भन्नुभयो ससुराले अनि उनलाई बोलाएर दिदीलाई बोलाएर अनि त्यसपछि टिका लाउनु भयो. त्यही टिकटालाको कति दिनपछि बिहा भयो? टिकटालाको करिब त्यही होला 15 दिन जति भयो. बिहामा त सबै लानुभयो? बिहामा त गइयो सबैजना गयो. फेरि इन्गेजमेन्ट पनि सँगै गर्नुभयो टिकाटालाई पनि सँगै गर्नुभयो एक्लै गर्नुभयो बिहा पनि एक्लै गरेर लिएर आउनुभयो. त्यही त नि हो त्यति कुराले गर्दाखेरि अनि बिहा कस्तो तरिकाले गर्ने भन्ने कुराले त्यस्तो. त्यतिखेर के थियो भन्दाखेरि बिहा गर्नुपर्छ बिहा एकदम जरुरी छ होइन त्यति हो कि खर्च धेरै गर्ने या थोरै गर्ने भनेर बर्खाको सिजन थियो टाइम थियो होइन पानी आउँछ अनि कामहरू चलिरहेको थियो त्यसले गर्दै ल होइन नर्मली तपाईँहरू नर्मल तरिकाले आउनुहोस् त्यही अनुसारले गर्ने भन्ने कुराहरू भयो. अनि त्यस्तो जस्तो तपाईँले बाल्यकालमा हुँदाखेरि सोच्नु भएको थियो होला मेरो श्रीमती अथवा मेरो लाइफ पार्टनर यस्तो भइदियो हुन्थ्यो भन्ने सोच्नु भएको थियो होला साँच्चै कि तपाईँले त्यस्तै श्रीमती पाउनुभयो? त्यो चाहिँ बाल्यकालमा यस्तै होला या यस्तै हुन्छ भने परिकल्पना चाहिँ गरेको थिएन. परिकल्पना त अहिले पनि यतिखेर आएर मैले कल्पनै गर्दिनँ मेरो बाबुहरू यहाँ पुगोस् यो गरोस् भनेर त गर्दिनँ होइन र यो त समयले जस जस्तो हुन्छ समयअनुसारले चल्दै जाँदाखेरि हामीहरू सङ्घर्ष गरेर यतिको भएको हो होइन योभन्दा नि अझै अरू सङ्घर्ष गर्दै गइयो भने अरू सफल पनि हुन सकिन्छ भन्ने मलाई लाग्छ. म्यामले चाहिँ मैले त जे सोचेको थिएँ त्यस्तै पाछु भन्छु त्यस्तै पाउनु जस्तो अब सर पनि प्रवेश भनौँ न जागिरको सिलसिलामा बिहापछि जानुभयो होला होइन त्यतिखेर नजिक हुँदाको र टाढा हुँदाको कतिको डिफ्रेन्ट हुँदो रहेछ? त्यतिखेर त त्यस्तो भएन कि अब बिहा भइहाल बिहा हुन पनि हो बिहा भयो अब छिटो गइदिए आफू माइत साइत जान पाइन्छ माइत जान पाइयो पाइन्छ ऊ बसिराखेपछि आफू घर बसिरहनु पर्छ त्यस्तो के त्यसो भएर मैले त्यसलाई चाहिँ जहिले जहाँ जसरी भन्दा पनि त्यसलाई लभ भनेको त्यस्तो नि लभ हुन्छ त अब गएपछि हाजिर हुन जानु उहाँ कसरी जानुभयो उहाँलाई नै थाहा छ आफूलाई चाहिँ यो मान्छे गइदिए माइत जान पाइन्छ यो मान्छे कहिले जाने रहेछ छुट्टी कतिको हुँदो रहेछ भन्नै नहुने होइन त्यही हो. त्यसो भएर मैले चाहिँ जस्तो सोचेको थिएँ जस्तो मेरो घरमा अब दाई हुनुहुन्थ्यो लाउरे भाउजू बिहा गरेर सँगै ल यस्तो पो जोडी भनेको थिएँ त्यो जोडी भन्दा अझ म सफल छु भन्छु मैले एकदम. तपाईँलाई जस्तो घरमा आइसकेपछि अब जस्तो अब पहिला खासै धेरै चिनिएन मान्छेलाई चिन्न नै एडजस्ट भनौँ न आफ्नो लाइफ पार्टनरलाई अथवा आफ्नो जीवनसाथीलाई चिन्न एक वर्ष लाग्छ भन्छन् कतिको गाह्रो साह्रो भयो कस्तो भयो? गाह्रो त चिन्न त त्यसको कहानी गर्ने पनि हाँस्नुहुन्छ तेस्रो छुट्टी आउँदासम्म खै मुखा हेरेर चिन्ने है खुट्टा हेरेर चिन्ने झैँ हुन्थ्यो त्यसो के एकचोटि आउँदाखेरि मात्रै नभनिकन आउनुभयो हेर्नु दोस्रो 1-20 दिनको आउनुभयो बिहा गरेर गएपछि अनि अर्कोचोटि आउँदै 2 वर्षमा आउनुहुन्थ्यो होइन अनि त्यति बेला आउँदाखेरि दिनमा म खर काट्न गएको टाइम थियो गाउँमा अनि आउने बेला भने अब 6 महिना अगाडि चिठी आउ हाल्नु हो भने त्यति बेला आइपुग्थ्यो अब कहिले हो कहिले आउने त थाहा नहुने अनि खर काटेर आएको जुत्ता पनि छ ड्रेस पनि छ खाटमा गाउँको पिँढी भनिन्थ्यो पिँढीमा खाटमा छ अब त्यो घरमा देवर पनि मेरो लाउरे भइसक्नु भएको थियो अब न देवर आउनुभयो न साई आउनुभयो मुखमा हेर्न भएन होइन त्यहाँबाट त्यसै गरी गरी घाँस पराले यताउता गरेर पानी भर्न गइयो पानी भरेर सोस्तानी व्रत लिएको थिएँ मैले अनि गाईको दुध लिएर आउनु पर्थ्यो हाम्रो घरमा चाहिँ भैँसी मात्रै दुध नथ्यो गाईले दिन्थेन लिएर आउँदै गरेको बेलामा पानी भर्न भरेर डोकोमा म पानी बोक्थेँ
काखीमा नि बोक्न सक्छ, पानी त टाढा थियो नि तर डोकोमै बोकिन्थ्यो कि, अहिले पो बोकिँदैन बरु, बोकेर आउँदा नि उहाँले पनि अब मैले तँलाई डोकोमा गाएरी म राखिदिन्छु भने अब त मेरो चाहिँ हो भन्नुहुन्थ्यो, भनेपछि यो मान्छे देवरै रहेछ, देवरै रहेछ, घरमा पनि बोलेन अब यो मान्छे देवर, यस्तै भने है, अब अनुहार नि हेर्न भएन, यसै गर्नु पर्यो, यसै गर्न पर्यो, अब ससुरबा त्यहीँ हुनुहुन्छ, हेर्न भएन, हेर्नुहोस् है त्यो 24 वर्ष अगाडिको कहानी पनि गाह्रै हो कि। त्यहाँबाट अब यो मान्छे चाहिँ नहुने गएर कन्न पछाडि अब त्यति चिनजान नभएको मान्छेलाई कसले तपाईँ भन्थ्यो र कन्न पछाडि त माथि आएर यसो हेरे होइन यो मान्छे मेरो हो कि देउर हो भनेर हेर्न परेन, उभिएर चिन्दै चिनिन्न क्या, घर आयो फेरि हेर्नुहोस्, घर आएर मेरो कोठामा चापी लाउँथेँ अनि चापी सापी खोलेर भन्नु जाँदै जानुहुन्न, नगएपछि त होइन रहेछ भन्न पऱ्यो, एकैचोटि साँझ खाना खाएपछि अब खाना खाना जाऊ भन्दा फेरि नै ए मान्छे त आफ्नै हो रहेछ भने बोले सुने भए पो चिन्ने, पहिला नि सुन्नु भएन है, बोलेको सुने भए पो चिन्ने, त्यसो भएर त्यस्तो बिना चाहिँ माया होइन के हो के हो, माया होइन भनौँ छोड्न पनि भएको थिएन, माया हो भनौँ त्यस्तो माया, त्यस्तो माया, फरक माया पहिला र अहिलेको, जस्तो अब घरमा एउटा कतिको डिफ्रेन्ट हुँदो रहेछ, एउटा छोरी भएर बस्दा त्यहीमाथि तपाईँ त अब कान्छी छोरी हुनुहुन्थ्यो उता, यहाँ बुहारी भएर आउँदा कतिको डिफ्रेन्ट हुँदो रहेछ, केही फरक त हो तर मलाई त्यति साह्रै गाह्रो चाहिँ होइन, म तिनजना दाजुहरूको एउटा बहिनी अनि बुवामा गर्दाखेरि म गाउँमा पहिलाको भए पनि मातेको त एकदम मातेको घमण्डी हेर्नु, अहिले बरु धेरै ठक्कर हन्डर सङ्घर्ष गर्दै गर्दै आइयो र अहिले म नामै शान्त बरु अलि शान्त हुनु, तै पनि म त्यहाँ यताउता धेरै संस्थामा सङ्घर्ष गरेर बस्छु नि त जहाँ पनि, त्यति बेला त मलाई घमण्डी नै भन्छन् होला, तर पहिलाको तुलनामा म एकदम अहिलेको तुलनामा पहिला चाहिँ घमण्डी नै थिएँ, र पनि त्यति साह्रै गाह्रो भयो भने लामो समय घर खाइएन, अब 1-2 वर्ष घर खाएर अनि इन्डिया गइयो, त्यति 2 वर्षमा घरमा ठुलो जान थिएन, देवर एकजना अब लाउरी भइसक्नु भएको थियो अनि दिदीहरू बिहा भइसकेको थियो बुवा आमासँग, त्यही अलिकति फरक त हुन्छ नि, सासू भनेको सासू नै, त्यही माथि पहिलाको अहिले हामी अलिकति बुझ्याम्रा त यस्ता छौँ, कस्ता हुन्छौँ भोलि अब अर्काको छोरी ल्याउँदा, त्यति बेलाको सासूमा केही फरक त भयो नि, माइतमा जाँदै त भएन, के याद छ सानामा घमण्डी छु भन्नुभयो, त्यस्तो घमण्ड गरेर केही भनौँ न बदमास गरेर त्यस्तो चकचक गरेर गाली खाएको अथवा केही नराम्रो काम गरेर अहिले पछुतो लाग्ने होइन, ला त्यो गरे चाहिँ मैले यस्तो गरेँ चाहिँ हाम्रो यस्तो गऱ्यौँ यस्तो रमाइलो भयो, त्यस्तो केही घटना छ होइन, त्यो चाहिँ छ एउटा छ, कसरी छ भने हामी 8 कक्षामा पढ्दा 3 जना साथी मिलेर ट्युसन पढ्न दमौलीमा राख्नुभएको थियो बुवामाले, अनि 2-1 जना साथी पढी रानी अधिकारी छेत्रीको छोरी, एकजना गुरुसिंह गुरुङको छोरी, एकजना म, अनि ऊ 1 जना साथी पढिराख्ने, हामी 2 जना के भन्थ्यौँ भने हेर किन पढ्नु पर्यो, फिल्म हेर्न जाऊँ कि, हामी त लाउरेसँग बिहा गर्ने हो छैन कि त्यति बेला त, लाउरेसँगको कुरा त्यति बिना एकदम गइहाल्ने भइहाल्ने नहुँदा पनि घमण्डी कि, एक त्यही मात्रै भन्ने, लाउरेसँग गरे किन के हुन्छ र पढेर पढ्ने होइन, अहिले यहाँ कति ठक्का लाखा फेस लाग्छ थाहा छैन, त्यही छ मलाई एकदम पछु त, मैले खुरखुर त्यो साथीले पढाए भने पढेको भए त होइन, आफूमा केही सन्तुष्ट मिल्थ्यो नि त, आत्मसन्तुष्ट, सुख लाउन खाना बस्न त मलाई भने चाहिँ छ, तर पनि आफ्नो मनमा चाहिँ मैले पनि केही गर्न पाएको भए भन्ने चाहिँ छ, त्यही छ मलाई, जस्तो अब तपाईँ सरसँगै उहाँ इन्डिया पनि जानुभयो, कति टाइम बस्नु भयो, टाइम त लामो बसेन, 1 वर्ष बसेको, 1 वर्ष बस्नु, कतिको फरक हुँदो रहेछ इन्डिया र यहाँ जाँदाखेरि बस्दाखेरि, त्यो फरक त अब धेरै नै कुरा फरक भयो, क्वार्टरमा बस्नु पर्थ्यो होला त्यहाँ होइन, होइन उहाँ त अब त्यसरी बसे पनि हामीलाई अब जत्रो मेरो घर जत्रै बिल्डिङ मिल्थ्यो होइन, एउटा यहाँ नेपाल आर्मी जस्तो एउटा कोठा लिएर बस्ने होइन, उहाँ त अब राम्रो सुविधा सम्पन्नै थियो, त्यहीँ माथि जान हामी जाँदाखेरि पहिला पहिला हाम्रो साथीहरू हङकङको लाउरेसँग बिहा गरे, सम्पूर्ण कोठामा लाँदा पुरा सामानहरू हुने भन्ने, हाम्रो पनि इन्डियामा भए पनि लाँदाखेरि पुरा कोठामा चाहिने जति सामान राखेर जानुभएको रहेछ, ए मलाई फलानीले यसो भन्थ्यो इन्डियाको नि यति धेरै फेसिलिटी रहेछ नि भएर मक्खा भएँ, अनि फेरि अब त्यत्रो समय पहिला अब त्यत्तिको माया म भएको झैँ भएको तर सँगै बसिया थिएन, उस्तै भएर मान्छे नचिन्ने झैँ थिएँ, त्यहाँ गएपछि अब चिन्ने मौका केही माया म अलिक बढ्छ भन्ने चाहिँ भयो, अनि फरक त त्यसै भयो नि, 2 जना बल्ल सँगै बसियो नि त त्यति बेला, त्यतिखेर अझ चिन्नु भयो, त्यति बेला 1 सालसम्म सँगै बसियो, अनि जस्तो सरहरू अब सर म्याम यति राम्रो यति खुसी जोडी हुनुहुन्छ,
कति कहिले काहीँ ठट्याङ ठुट्याङ पर्छ कि पर्दैन? के कुराले चाहिँ एकदम ठट्याङ ठुट्याङ पर्छ एकदमै? म त भनिदिन्छु कि, उहाँ चाहिँ धेरै कुरा लुकाएर राख्नुहुन्छ क्या अरे. म चाहिँ अलिक बाहिर अब समाजमा बाहिर निस्किया छु नि त, बाहिरको हावाले छोइसकेँ. म पढ्याङ पुढ्याङ भन्ने बोल्ने अनि बाहिर धेरै हिँड्ने, सङ्घ संस्थामा थोरैमा पनि अब गैँडाकोटमा गुडा चारै पाँचै छ सातमा जति आबद्ध छु. अनि अरूले पनि बोलाउँछन् जानु पर्यो. मेरो क्षमता अनुसारको पद लिएर बसेका छु. अनि त्यसको लागि म कहिले तिनवटा चारवटामा पनि मिटिङ पर्छ, खाने फुर्सद पनि पाउँदिनँ कि त्यस्तै पऱ्यो भने कहिले कसो. अनि उहाँ पाँच दिन गाडीमा जानुहुन्छ, एक दिन घर बस्नु पऱ्यो भने त्यो दिनमा फेरि मै हुन्न. अनि हो त्यति बेला अनि म आफू नबोले त केही पर्थेन क्या, म आफै बोल्छु फेरि. आफै बोलाउनु जानुहुन्छ? होइन, म आफै के ब्रेङ ब्रुङ यता नउता काम परेपछि जानु पऱ्यो, यता नउता भनिदिन्छु नि त. त्यो नभनिदियो त उहाँलाई रिसै उठ्थेन, नगरिकन बस्नु पर्छ नि त. त्यही हो घरको ठट्याङ टुटुङ भने. अनि जस्तो रिसा रिसा चाहिँ बोल्न चाहिँ पहिला को जानुहुन्छ, तपाईँ आफै जानुहुन्छ कि सर बोल्नु? बोल्न त सरै बोल्नुहुन्छ, सरै जानुहुन्छ बोल्न. अब म रिसा चाहिँ बाहिरैको काम हुन्छ भनिहाल्छु, आउँदा फेरि मेरो त्यही कामको अब कुनै केही कुरामा अब ताना दिएर आएँ भने त उहाँसित बोल्न, उहाँलाई खुसी पार्नपट्टिको कुरो हुन्न नि त, मेरो आफ्नै हुन्छ नि हिसाब किताब यताउता हुन्छ होइन. एउटाको गरेर आफ्नो बिहान रिसाइएको हुन्छ, त्यसैको मिलाइसकेका हुन्न, दिउँसो अर्कोमा जान छ गर्दा अनि मैले भ्याउन्न पनि त्यति. सरलाई चाहिँ मलाई तपाईँलाई जस्तो कि मेरो श्रीमतीले यो बानी चाहिँ चेन्ज गरिदिए म खुसी हुन्थेँ, के चाहिँ बानी छ सर तपाईँलाई चाहिँ यो चाहिँ चेन्ज गरिदिए म कति खुसी हुन्थेँ भने चाहिँ के छ बानी? त्यस्तो केही छैन, त्यस्तो सबै खुसी, सबै खुसी छ, सबै खुसी. सबभन्दा मनपर्ने बानी चाहिँ उहाँको उसको नामको सबभन्दा मनपर्ने बानी, सबभन्दा मनपर्ने बानी भनेको त्यही हो, मतलब सेवा नै. जस्तो म दाहिने बायाँबाट आउँछु या यताउति खानापिना त कतिखेर खाइस् यताउति भन्ने कुराहरू, त्यही बानी मनपर्छ. तपाईँलाई सोध्नुहुन्छ के? मतलब जस्तो कि म बाहिर उसमा के अरे गाडीमै उता हुँदाखेरि नै खाना भयो कि भएन मैले त्यहाँ त खाइसकेँ भन्छ ऊ, जति व्यस्त भए पनि. जस्तो दाहिने बायाँ सङ्घ संस्थामा आबद्ध भएको कारणले गर्दाखेरि अनि त्यही भने टाइम निकालेर फोन गरिहाल्छ अनि त्यही हो. अनि म्यामलाई चाहिँ सरको बानी यो बानी चाहिँ चेन्ज गरिदियो भने म एकदम खुसी हुन्थेँ भन्ने बानी? खै त्यो चेन्ज गर्नै पर्ने जस्तो त केही पनि छैन है. त्यही हो, म यसो बाहिर घुलमेल गरेर अब रमाइलोमा रमाएर आउँदा नरिसाइदियो हुन्थ्यो, त्यो चाहिँ आश छ. अनि मन मनपर्ने बानी चाहिँ उहाँको? मनपर्ने बानी त म जति रिसाम जहाँ गएर आउँ जति जस्तो जे भए पनि यसलाई के भएछ खाए कि खाएन, यति बिजी भएर हिँडिरहने मान्छे खाए कि खाएन सोध्ने खोज्ने गर्नुहुन्छ. अनि सधैँ मेरो प्रेसर लो छ अनि बाहिर पनि अब बोलिदिन्छ धेरै, अनि त्यति बेला आउँदा पनि एकदम ख्याल राखेर फोनमा हुन्छ कि घरमै भयो घरमै जीवन जल पानी चाहिँ जहिले पनि बनाएर खुवाउनुहुन्छ. प्रेसर लो छ, बाहिर गएर दुई तिनवटामा गएको धेरै टेन्सन हुन्छ नि त, अनि घर आएपछि टाउको दुख्ने अनि त्यो कुरामा सोच्छु के अरे धेरै सोचमा भइरहन्छ अनि त्यही हो. त्यस्तो कुनै क्षण छ जब कि विवाह अघि त तपाईँहरू पक्कै पनि कहीँ पनि जानु भएन, विवाह पछि दुईजना घुम्न गएको अथवा फिल्म हेर्न गएको अथवा कुनै त्यस्तो पार्टीहरूमा समारोहमा कहीँ भेट भएको त्यस्तो क्षण कुनै छ एकदम बिर्सिन नसक्ने क्षण जीवनको? दुईजना सँगै हुँदाखेरि दुईजना सँगै कहीँ पनि घुम्न जानुभएको छैन? सरले नलानु भयो कि तपाईँ नजानु भएको? यसो नलानु भएको भन्नै मिल्दैन. अब पहिला जानु घरमै भइयो, त्यस पछाडि इन्डिया गयो के घुम्नु त्यहाँ होइन, सानो बाबु उतै घर पाएको छ, ठुलो बाबु यहाँबाट लिएर गएको, आउँदाखेरिमा पनि जहिले अब दुइटा बाबुहरू सानसानो भए होइन, अनि त्यस पछाडि यहाँ आएपछिका दिनमा चाहिँ अब ती बाबुहरू कसरी पढ्छन् कहिले पढ्छन् के गर्छन् तिनीहरूलाई भन्दा भन्दै अब दिन आउँछन् भन्ने आश छ बरु. अब बाबुहरू हुर्किए, अहिले दुइटै काठमाडौँतिरै छ, अब आउँछन्, बेला भइसके होइन बितिसके होइन भनिन्छ क्या, 40 वर्षै त हो काटे, 40 वर्ष कति हो र अब दिन आउँछन् भन्ने आश छ. जस्तो बाबुहरू हुर्किने क्रममा कतिको सहयोग भयो सरको तर्फबाट? अहिले पनि आउँदाखेरि कहिले कहीँ सामानहरू घरमा आउँदा कतिको ल्याउनुहुन्छ? सरले त पुरै ल्याउनुहुन्छ,
पहिला पनि आफू दुई महिना छुट्टी आएर जाँदा पनि यति भएपछि केही नभए उहाँले मलाई सजिलो पार्नको लागि त जस्तै बाबुहरू जाँदाखेरिमा स्कुल जाँदा कतिको पैसा माग्छन् 5 रुपियाँ नर्सरी केजीमा हुँदा 2 रुपियाँ 5 रुपियाँ दिए हुन्थ्यो नि मेरो सानो बाबु त झन् 7 पढ्दासम्म 2 डबल दिन पर्थ्यो क्या टिफिन पठाए पनि उसलाई 2 रुपियाँको सिक्कै दिन पर्ने कि उसलाई कागजको 20 रुपियाँ दिएर पनि नहुने त्यस्तो सन्तोषी पनि थियो सानो चाहिँ अनि सरले त्यो खुद्रा पैसा धरि पोको बनाएर साटेर ल्याइदिनु राखिदिनुहुन्थ्यो ए बाबुलाई दिनुपर्छ दिनुपर्छ बाबुहरूलाई भनेर ठुलोलाई 10 चाहिन्छ 5 चाहिन्छ यस्तो धरि यसलाई सजिलो पारिदिनु होला म त अहिले बाबुहरू हुर्किएपछि 6-7 भयो एकदम सङ्घ संस्थामा लागेर हिँडेको चाहिँ टोटली भन्नुपर्दा 7 पुरा भयो म 7 जतिमा आउँछु होला सर त्यही आएको सबै यो कतिको सन्तुष्ट हुनुहुन्छ संस्थामा लाग्दा अब जस्तो कि सामाजिक क्रियाकलाप एकदम अब्जोसिलो काम भनिन्छ होइन त्यस्तो छ म्याम एकदमै काम गर्दा गर्दै पनि दुःख पाउनु पर्यो अथवा कसैले त्यस्तो भनेर एकदम चित्त दुखेको त्यस्तो छ छैन छैन त्यो छैन कता कति अब गर्दै जाँदा कसैको केही नराम्रो वचन आयो भने कहीँनिर गएर आफू अलिकति सन्तुष्ट हुने काम पनि त पाइएको छ नि त त्यति बेला एकदम आनन्द आउँछ म त्यति बेला त्यो त एउटा सिकाइको पाटो मैले केही कमी कमजोरी भएको थियो होला उसले मलाई सुधार्ने मौका दियो नि त त्यस्तरी हेर्छु मैले त्यसलाई चाहिँ त्यस्तो खुसी भएको छ जो एकदम भनौँ न एकदम तपाईँलाई कसैले अब हरेक ठाउँमा सम्मान पाइ पनि राख्नुहुन्छ किनभने अब एउटा अग्रसर व्यक्तित्व पनि हुन्छ मलाई तपाईँलाई सन्तुष्ट भएको मलाई त्यो कसैले सम्मान गरेर यो सम्मानमा चाहिँ मलाई एकदम खुसी लाग्यो एकदम सन्तुष्ट भएको कुनै छाड्छ सम्मानबाट सन्तुष्ट भन्दा पनि मलाई त कसैलाई मैले काम गर्छु नि कसैलाई आफूभन्दा कमजोर मान्छेले मसँग आश राख्यो त्यसलाई मैले कतै यसो गर नि त कहीँ यो बोर्डिङ पढाऊ अथवा फलाना संस्थामा जागिर खाऊ भन्छु नि त्यो मान्छेले म मार्फत गएर काम गरेर म शान्ता दिदी एकदम खुसी छु म राम्रो छु भन्यो भने मलाई त्यो दिन जति खुसी मैले गरिदिएको मान्छे अनि त्यो मान्छेलाई अर्काले तपाईँले प्रशंसा गर्नुभयो भने अर्को व्यक्तिले त्यति बेला मलाई एकदम आनन्द खुसी लाग्छ कि ओहो मैले पनि जन्मेर केही गर्न त सकेछु है ऊ त कति खुसी भयो नि त अनि ऊ पनि खुसी भयो भने अर्को मान्छेले कस्तो भन्यो नि त उसलाई हो त्यति बेला मलाई एकदम खुसी लाग्छ तपाईँहरू कुनै बर्थडे अनि यो विवाह एनिभर्सरीहरू अहिले म पछिल्लो समय मनाउने चलन छ नि कहिले मनाउनु भएको छैन मनाएको छैन सर यति ह्यान्डसम पनि हुनुहुन्छ अहिलेसम्म पनि पहिला त झनै ह्यान्डसम हुनुहुन्थ्यो होला कहिलेकाहीँ म्याम त्यस्तो लागेन ला अब एउटा भनौँ न इन्डियन आर्मी पनि एउटा फौजी पनि हुनुहुन्छ कहिलेकाहीँ मेरो जस्तो आफ्नो उसलाई कसैले कतै सर कतै अर्कैको हुने हो कि त्यस्तो कहिले फिल भएन मलाई 24 एक दिन एक रति पनि आएन है त्यो चाहिँ आएन किनभने म पहिला पनि अलि चञ्चले जस्तै भएँ एउटा छोरी भयो आफू पनि बाहिर बाहिर घुम्ने फिर्ने यता नउता बोलाए मात्रै घर आउने है अनि दाईहरू आएको बेला त मान्छे डराउँछ नि त दाईहरूसँग म त दाईहरूसँग कति पनि नडर नि अझै दाईहरू तिनटा त नै भन्छु दाईलाई दाई भने बाबु नै भन्छु मैले कान्छु दाईलाई त झन् है त्यसो भएर अनि म त्यो पहिलादेखि त्यस्तो भएन मलाई कति पनि लागेन कि अझै पनि छैन र अब झन् हुँदै हुन्न भन्ने छ आजभन्दा पहिला पनि मैले कहिल्यै सोचिनँ त्यो बारेमा सरले जस्तो अब फौजीबाट आएको पैसा तपाईँलाई पुरै राख्न हजुरलाई दिनुहुन्थ्यो कि केहीसम्म पैसा राखेर अथवा घरको गृहस्थ भनौँ न जस्तो घरको आर्थिक इक्विपमेन्ट डिपार्टमेन्ट चाहिँ कसले चलाउनुहुन्थ्यो हजुरले नै हेर्नुहुन्थ्यो कि सरले हेर्नुहुन्थ्यो चलाउने त जम्मै मैले हो सरलाई केलाएर हजुर 54 सालको वैशाखदेखि उहाँले चाहिँ चाहिए माग्नुहुन्छ है चाहिए माग्नुहुन्छ अहिले पनि हेऱ्यो भने मेरै ब्याङ्कमा धेरै होला उहाँले उहाँको पर्स मैले हेर्ने चलन नि छैन हाम्रो मसित छैन नि उहाँलाई पनि थाहा ल्याएर दिएछ छ होला भन्ने त छ होला मैले त कता कता खर्च गरेँ उहाँलाई त्यो सबै मैले हिसाब किताब अडिट बुझाउने चलन नि छैन अडिट बुझाउनु परेन छैन 54 आजभन्दा कति वर्ष भयो त्यति वर्ष भयो मैले अब हामी कार्यक्रम अन्तिम अन्तिममा नै आइसकेका छौँ अब पछिल्लो समयमा यो पछिल्लो समयमा धेरै डिभोर्सको केसहरू पनि आइरहेको छ होइन हजुरहरूको यति सफल जोडी हुनुहुन्छ वास्तवमा जीवन सफल हुनको लागि के हुनु पर्दो रहेछ जीवन सफल हुनको लागि त एकदम विश्वास मैले त विश्वासलाई नै सफल मान्छु विश्वास हुनु पर्यो हजुर विश्वास हुनु पर्यो विश्वास भएन भने त त्यो के हुन्छ कि ऊ के हुन्छ कि भनियो भने त के हुन्छ के हुन्छ नि मेरो ठिक छ म ठिक छु सरलाई चाहिँ
त्यही हो, विश्वासकै आधार, विश्वासकै आधार र पछिल्लो समय धेरै डिभोर्सको केसहरू आइराखेको छ, जबकि ल म्यारिज अथवा एरेन्ज म्यारिज बिहा गरेको 2 महिना 3 महिना 4 महिना त्यो अवस्थामा सम्बन्ध विच्छेद गरेर बसिराखेका छन् र भावी अब पिँढी अब आउने भावी जीवन अथवा जीवनसाथीहरू जोडीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? त्यही हो, शङ्का गर्नु भएन, होइन उसले उसलाई शङ्का गर्ने, उसले उसलाई शङ्का गर्ने गर्यो भने त त्यो कहिल्यै पनि सफल हुँदै हुँदैन। उसले मसित सफल मसित शङ्का गरेका छन् भने ममा के छ, आफूले आफूलाई के लाउनु पर्यो कि, उसलाई प्रतिकार गर्न जान भएन नि त, पहिला आफूले उसले मलाई शङ्का गर्नुको के छ त, पहिला आफूले के लाउने आफूलाई, म त मैलै भयो नि त्यो भन्न चाहन्छु। मैले आफूले पनि त्यही गर्दै आएर 24 वर्ष बिताएँ, खुसी नै छु, खुसी हुनुहुन्छ, अबका दिनमा पनि अबका पिँढीले पनि त्यही गरौँ भन्छु, विश्वास गरौँ, शङ्का धेरै नमान्नु। त्यही हो मेरो तर्फबाट, जति पनि पहिलाको कुराहरू अहिले यतिखेरको यो नयाँ जेनेरेसन 21औं शताब्दीको मान्छेहरूमा यस्तो कुराहरू धेरै चलेछ अनि यसले गरेको यो विकृति पनि हो, जस्तो इन्टरनेट यताउतिको तमाम यथावत यस्ता कुराहरूले गर्दाखेरि अहिले यो केसेसहरू धेरै आएको छ। यी कुराहरूमा चाहिँ जतिखेर उनीहरू जीवनसाथी बन्छन् एक आपसमा समर्पित हुन्छन् ती कुराहरूलाई अभोइड गर्नु छोड्नुपर्छ र एक आपसमै विश्वास गऱ्यो भने यो सफल भइहाल्छ। हवस् त, हजुरहरूको व्यस्तको बावजुद पनि हाम्रो कार्यक्रममा समय दिनुभयो, धेरै धन्यवाद छ। हजुरलाई पनि धन्यवाद, नमस्कार, धन्यवाद, मेरो पनि यहाँ सम्पूर्ण नमस्ते टेलिभिजन परिवारलाई नै नमस्कार धन्यवाद र हामीलाई पनि हाम्रो सफल जीवनको सुरुदेखिकै कहानीहरू भन्न सुनाउन पाउने मौका दिनुभएकोमा हजुरहरूलाई एकदम मुरी मुरी धन्यवाद, विशेष गरी हजुरलाई पनि। हवस् त, नमस्कार। आज हुनुहुन्थ्यो, आजको हाम्रा पाहुना हुनुहुन्थ्यो शान्ता घर्ती र हर्कबहादुर घर्तीसँगको रमाइलो भलाकुसारी गऱ्यौँ। दर्शकबिन, तपाईँ नमस्ते टेलिभिजनको पर्दाका साथै www.namastetelevision.com.np कार्यक्रम मेरो जीवनसाथी हेर्दै आइराख्नु भएको छ र आजको यो बसाइमा हामीले उहाँहरूसँगको रमाइला कुराकानी गऱ्यौँ र अर्को साता अर्को अतिथिका साथ पुनः उपस्थित हुने बाचाका साथ म तपाईँको आफ्नै मान्छे दुर्गा विवास्तला साथै मेरो जीवनसाथी परिवार बिदा हुन्छौँ। हवस् त, नमस्कार। बाल्यकाल र वैश्यको कुरा, बीचमा भेटिएपछि सहयात्राका कुरा, वैवाहिक जीवनपछि भोगिएका सुख दुःखका कुरा, कति इच्छाहरू बनेका होलान् अपुरा, हरेक पल बढाउन खोज्छन् सहयात्रीलाई माथि। यो हो कार्यक्रम मेरो जीवन साथी, मेरो जीवन साथी मात्र नमस्ते टेलिभिजन।